नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बुधबार रौतहटमा आयोजित एक धार्मिक कार्यक्रमको उद्घाटन गर्न पुगे। तर त्यो धार्मिक कार्यक्रममा उनले यस्तो अधार्मिक र गैर कानुनी कुरा गरे। उनको त्यो अभिव्यक्तिले के मुलुकको कानुन र विधान नेताहरूको मुठ्ठीमा छ भन्ने प्रश्न उब्जाउन पुगेको छ। रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 6 धर्मपुर स्थित श्री 108 विष्णु महायज्ञको उद्घाटन गर्दै सभापति देउवाले भने, हाम्रो यहाँको एकजना साथी हुनुहुन्छ जो अहिले जेलमा हुनुहुन्छ। उहाँलाई चाँडै छुटाउने मेरो प्रयास जारी छ। धैर्य गरेर जेलमै बस्दै गर्नुहोला मित्र, परिस्थिति मिल्ने बित्तिकै छुट्नु हुनेछ। सभापति देउवाले इङ्कित गरेका ती साथी अरू कोही होइनन्, नेपाली कांग्रेसका नेता पूर्व मन्त्री एवं सांसद मोहम्मद आफ्ताब आलम हुन्, जसलाई पहिलो संविधानको निर्वाचनको अघिल्लो दिन 2064 चैत 27 गते राति निर्वाचनलाई लक्षित गरेर बम बनाउँदै गर्दा बम विस्फोट हुँदा घाइते भएकाहरूलाई उपचार गर्नुको सट्टा जिउँदै इटा भट्टामा जलाएर मारेको आरोप लागेको छ। चैतको गर्मीमा बम विस्फोटमा पारी घाइते भएकाको संख्या कति थियो अहिलेसम्म केही खुल्न सकेको छैन। तर पिन्टु भनिने त्रिलोक प्रताप सिंह पनि सो घटनामा परेर मारिएको थाहा पाएपछि उनका अभिभावकले स्थानीय प्रहरीमा जाहेरी दिने आँट गरे। तर जाहेरी दिए लगतै पिन्टुकी आमा रोक्सानाको गोली हानी हत्या गरियो। जिल्ला सरकारी वकिलको कार्यालय रौतहटले आलम विरुद्ध यही प्रकरण अन्तर्गत कर्तव्य ज्यानमा 25 वर्ष, ज्यान मार्ने उद्योगमा 10 वर्ष, विस्फोटक पदार्थको उत्पादनमा 5 वर्ष एवं भण्डारण तथा ओसार पसारमा थप 5 वर्ष गरी 10 सहित 45 वर्ष कैद सजायको माग दावी गर्दै अदालतमा मुद्दा दाहेर गरेको छ। त्यही मुद्दाको पूर्वपक्षका लागि आलम अहिले नक्खु कारागारमा छन्। आतताई घटना सुन्ने हरेक नेपालीको आङ नै श्रृङ्ग भएको थियो। तर भन्नु सभापतिज्यू, यो हदसम्मको अपराध गर्ने व्यक्तिलाई तपाईले सहजै छुट्याउने आश्वासन सार्वजनिक रूपमा कसरी व्यक्त गर्ने आँट गर्नुभयो? त्यो धार्मिक कार्यक्रममा तपाईलाई लगाइदिएको 20,000 मूल्य बढीको 121 केजीको मालाको बोझले बोल्नु भएको त होइन? शरीरले पनि थाम्न नसक्ने माला लगाएपछि दङ्ग बनेका देउवाको हातमा छ यो देशको कानुन भन्ने प्रश्न र जिज्ञासा पनि देशभर उठेका छन्। राजनीतिक सहमति जुड्दा जस्तो सुकै अपराध पनि माफ हुने हो यो मुलुकमा? हुन त गत फागुन 7 गते प्रजातन्त्र दिवस मनाउँदा पनि राज्यले जन्म कैद पाएका दर्जनौं कैदीहरूको सजाय माफी गरेर कानुनको खिल्ली ठाडे उडाएको थियो। दलहरूको दबाव, सहमति र आग्रहमा कानुन मिचेर जस्तो सुकै अपराध पनि माफ हुने भए नेपालमा कैदीहरू राख्ने कारखानामा दलहरूको कार्यालय खोल्ने बेला भइसकेको छ। सचेत बन्नुपर्ने भयो। अब सोझा साझा नेपाली जनताले, यहाँ सोझा साझा नेपाली जनतालाई भोट बैंक बनाइन्छ। अपराधीलाई भने जताततै उर्वर अवसर जुटाइन्छ। तर याद गर्नुस् नेताजीहरू, पाप भने धुरीबाट कराएर छाड्छ। इटा भट्टाभित्र गुपचुप राख्न खोजिएको रौतहट काण्ड 12 वर्षपछि बल्झिएर आलम कारागारमा पुगेका छन्। कानुन मिच्ने र हेप्ने दुष्प्रयास नगरे हुन्छ। कानुनको पाना र हरफहरू एक दिन पल्टने छन् नै। नेपालबाट न्याय हराएको छैन भने प्रमाण नेपालका न्यायालयहरूले पेश गर्दै आएका छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौँ। खास गरी आज हामीले सुखद समाचारको एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। विशेष गरी राजनीतिमा लागेको र भूमिगत भएको विप्लव समूहले सरकारसँग 3 बुँदे सहमति गरेको छ र विप्लव समूहको प्रतिबन्ध फुकुवा गर्न सरकार सहमत भएको छ भने शान्तिपूर्ण राजनीतिको बाटो समात्न विप्लव समूह तयार भएको छ। यस सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ र हामी
सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि कुराकानी गर्नेछौँ। त्यसैगरी छात्रमाथि यौन दुर्व्यवहार भएको छ चितवनको एउटा कलेजमा। पछिल्लो समय महिला हिंसाको घटनाहरू बढ्ने क्रममा विद्यालय र कलेजहरू पनि असुरक्षित रहेको महसुस भइरहेको छ। विद्यालयमा पठन पाठन गराउने शिक्षकहरूबाट नै यति बेला छात्रहरू यौन दुर्व्यवहारमा पर्ने गरेको समाचारहरू सार्वजनिक भइरहेका छन्। यसै सन्दर्भमा हामीसँग चितवनबाट एउटा कलेजको छात्रमाथि यौन दुर्व्यवहार गरेको रिपोर्ट प्राप्त भएको छ। यस सम्बन्धी विशेष रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ भने मोरङको केराबारीमा गाउँपालिकाका अध्यक्षको नै संलग्नतामा खोलालाई यसरी दोहन गरिएको छ। खोलाबाट नदीजन्य सामग्रीहरूलाई बारम्बार खोला नै मोडिने गरी निकासा गरिने काम गरिएको छ। करिब 500 घर परिवारहरू खोलाको त्यो जोखिमको त्रासमा बस्न विवश रहेका छन् र ती स्थानीयहरू आन्दोलन गर्न विवश भएका छन्। यस सम्बन्धी स्थलगत रिपोर्ट पनि आजको कार्यक्रममा रहेको छ भने हामीले गएको कार्यक्रममा लगातार हामीले उठाएको विषय थियो गुल्मीमा सासू र बुहारीको हत्या प्रकरण रहेको थियो। सासूले आत्महत्या गरेको र बुहारीले पनि आत्महत्या गरेको या हत्या भएको हो भन्ने कुरा खुल्न सकेको थिएन। तर यसमा गुल्मीको जुन सम्झना हत्यामा बुहारीको हत्यामा स्वयं आफ्ना कान्छा ससुरा नै संलग्न भएको र कान्छा ससुरालाई प्रहरीले अनुसन्धानको दायरामा लिएर आएको खुल्न आएको छ। यस सम्बन्धी फलोअप रिपोर्ट पनि रहेको छ र हत्यारा पनि प्रहरी प्रशासनले सार्वजनिक गरेको छ। त्यसैगरी हामीसँग पर्सामा जुन नेपाल र भारतको सीमा क्षेत्रमा प्रयोगमा आइसकेका औषधिहरूको खाली सिसा र ती सामग्रीहरूलाई पुनः प्रयोग गर्ने गरिएको छ। सिरिजहरू लगायत यसलाई तस्करी पनि भन्न सकिन्छ। यस सम्बन्धी स्थलगत रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ भने 2 वर्षमा निर्माण गर्छु भनेर ठेक्का लिएको तर 10 वर्ष बितिसक्यो कारागारको भवन निर्माण हुन सकेको छैन। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष हामी टेलिफोन सम्पर्क र भाइबर मार्फत पनि गुनासो सुन्नेछौँ। तपाईहरू हामीसँग कार्यक्रम अवधिभर जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो सरकार र नेकपा विप्लव समूहबीचको वार्ता सफल हुनेमा आशावादी हुन सकिन्छ भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 68.5% अर्थात् 867 जनाले तालीमा र 31.95% अर्थात् 407 जनाले गालीमा मत जाहेर गर्नुभएको थियो। अर्थात् वार्ता सफल हुनेमा आशा व्यक्त गर्नुभएको थियो। परिणामस्वरूप वार्ता पनि सफल भएको छ। यसर्थ सर्वसाधारणहरूले दिनुभएको प्रतिक्रिया र राख्नुभएको मत अनुसार नै आज सरकार र विप्लव बीच 3 बुँदे सहमति भएको छ। अब लागौं आजको गाली र तालीको विषयतर्फ। प्रतिपक्षीय नेपाली कांग्रेसको संस्थापन पक्ष सरकारमा जान हतारिनु ठिक होला? ठिक हो भन्नेले तालीमा र ठिक होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। तपाईहरूले हाम्रो पात्रोमा गएर गाली र तालीमा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ र प्ले स्टोरमा गएर हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गरेर आफ्नो सार्वजनिक विषयको चासो र आम सरकार राख्ने विषयमा तपाईहरूले गाली र ताली मार्फत आफ्नो प्रतिक्रिया आफ्नो भोट दिन सक्नुहुनेछ। सबैभन्दा सुरु गरौँ कार्यक्रममा यो विशेष रिपोर्टबाट। नेपालको राजनीतिमा एउटा फरक दृश्य सार्वजनिक भएको छ। भूमिगत राजनीतितर्फ लागेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले क्रान्तिको नाममा हिंसाको लय समातेको थियो। 2052 फागुन 1 गतेबाट तत्कालीन माओवादीको सशस्त्र आन्दोलनले मुलुक नै अस्तव्यस्त बनेको थियो। आजित जनताले फेरि हिंसात्मक द्वन्द्व थेग्ने अवस्था थिएन र छैन पनि। मूल माओवादी शान्ति प्रक्रियामा आएसँगै संसदीय राजनीतिमा समाहित बन्यो। तर यो पार्टी सग्लो रहन सकेन। शान्ति पूरा भएको छैन भन्ने नाममा मोहन वैद्य, बादल र विप्लवहरूले प्रचण्डको नेतृत्व त्यागेर अलगै
पार्टी अभ्यास सुरु गरेका थिए। सशस्त्र क्रान्तिबाट उपलब्धि हासिल गर्न सकिने भन्दै विप्लव समूह पूर्ण हिंसाको बाटोतर्फ अघि बढ्यो। केही स्थानहरूमा विस्फोटका घटना भए। अहिले शान्तिपूर्ण राजनीतिक अंगीकार गरेको यो समूहसँगको सरकारी सहमति कतै एकअर्का विरुद्धको राजनीतिक प्रयोग त होइन भन्ने शंकाहरू भने कायमै छ। यो विशेष रिपोर्ट हेर्नुहोस्। बिहिबार मध्याह्नतिर नेपाल सरकार र हिंसाको बाटो रोजेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच 3 बुँदे सहमति बनेको छ। विप्लव समूहको प्रतिबन्ध फुकुवा गर्न सरकार सहमत भएको छ भने शान्तिपूर्ण राजनीतिको बाटो समात्न विप्लव समूह तयार बनेको छ। तर एकाएक यो सहमति कसरी बनियो शंकाको दृष्टिकोण राख्नेहरू प्रशस्तै छन्। राजनीतिक तरलता त्यो पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित बनेका बेला एकाएक विप्लव समूहसँग कसरी सहमतिमा पुग्यो त? यति बेला प्रश्नहरू उब्जिन थालेका छन्। राजनीतिक उपयोगका लागि सरकार र चन्द समूह बीचको 3 बुँदे सहमति राजनीतिक उपयोगका लागि केन्द्रित देखिएको छ। सहमतिको मिहिन अध्ययन गर्ने हो भने चन्द नेतृत्वको नेकपाले आफ्ना सबै राजनीतिक विषयहरूको समाधानका लागि संवादको बाटो अपनाउने, राजनीतिक गतिविधिहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने, उक्त पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउने लगायत विषयहरू केन्द्रित छन्। सम्झौतापछिको यो अवस्था भनेको चन्द समूहलाई प्रतिबन्ध लगाउनु भन्दा अघिको अवस्था भन्दा फरक होइन। खास गरी सत्तारूढ नेकपा भित्र पार्टीको आन्तरिक विवाद रहेको र पुनर्स्थापित संसदको बैठक आह्वान भएका बेला भएको यो सहमतिलाई लिएर धेरै शंकाहरू उब्जिन थालेका छन्। वर्तमान ओली नेतृत्वको सरकारमाथि नै वैधानिकता र नैतिकताका प्रश्नहरू उठेका बेला गम्भीर वार्ता गरेर तुरुन्तै सहमतिमा पुग्नु विश्वमै पत्याइहाल्ने अवस्था होइन। विप्लव समूहलाई प्रतिबन्ध 2075 साल फागुन 28 गते विप्लव समूहलाई सरकारले प्रतिबन्ध लगायो। प्रतिबन्धको प्रस्ताव लैजाने हुनै गृहमन्त्री रामबहादुर थापा बादल, जो अहिले वार्ताको संयोजक र सहमतिका सरकारी पक्षका हस्ताक्षरकर्ता हुन्। प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीलाई छाडेर मोहन वैद्यको नेतृत्वको माओवादीमा जुटेका नेत्रविक्रम चन्द विप्लव उनलाई पनि छाडेर हिंसाको बाटोमा आइपुगे। चन्दा आतंक, एनसेलमा बम विस्फोट, निर्वाचन बहिष्कार, त्यसका लागि बम विस्फोट, छिटफुट प्रहरी चौकीहरूमा आक्रमण चलाएको यो समूहलाई सरकारले प्रतिबन्ध लगाएको थियो। वार्ताको प्रयास र सम्झौता। विप्लव समूहलाई संवादबाट शान्तिपूर्ण राजनीतिमा ल्याउन सरकारले 1.5 वर्ष अघि नै कोसिस गरेको थियो। 2076 भदौ 8 गते सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता टोली गठन भएको थियो। यो टोलीसँग वरियता नमिलेको भन्दै विप्लव समूहले औपचारिक वार्ता गर्न अस्वीकार गरेको थियो। त्यसयथा विस्फोट, चन्दा आतंक जस्ता छिटफुट घटनाहरू भए। तर मङ्सिर 23 गते मोरङको मिक्लाजुङका शिक्षक राजेन्द्र श्रेष्ठको हत्यापछि विप्लव समूहले हिंसा तर्काउन लागेको आशंका गरिएको थियो। सो समूहको राजनीतिक चरित्रमाथि त्यो घटनाले अनेक प्रश्न उब्जायो। सो समूहलाई नियन्त्रणमा लिन नेताहरूमाथि धरपकड सुरु गरियो। प्रधानमन्त्री केपी ओलीले पुस 5 मा प्रतिनिधि सभाको विघटन गरिदिए। लगत्तै मन्त्री बनेका मणिचन्द्र थापालाई अघि सारेर प्रधानमन्त्री ओली विप्लव समूहलाई शान्तिपूर्ण राजनीतिमा फर्काउने कोसिसमा थिए। मन्त्री थापा 20 माघमा नक्खु जेल पुगेर पुनामा रहेका नेता हेमन्त प्रकाश ओली सुदर्शनसँग अनौपचारिक संवाद अघि बढाए। त्योसँगै विप्लव समूहसँग औपचारिक वार्ता गरी प्रतिबन्ध फुकुवाको गृह कार्य थालियो। फागुन 8 मा विप्लवले विज्ञप्ति जारी गरी सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा आफ्नो पार्टी सरकारसँगको संवाद र वार्ताका लागि सकारात्मक रहेको धारणा व्यक्त गरे। त्यसले वार्ताको वातावरण बनायो। 11 फागुनमा सर्वोच्च अदालतले संसद विघटनको निर्णय उल्ट्याएपछि सरकार आफै सङ्कटमा पर्यो। यसले विप्लवसँगको वार्ता टर्ने खतरा पनि बढायो। तर गत मंगलबार दुवै पक्षले वार्ता समूह गठन गरे। बुधबार र बिहिबार चरणबद्ध वार्ता गरेका दुवै समूहले 3 बुँदे सहमतिमा हस्ताक्षर गरे। सहमतिले उब्जाएको प्रश्न। 3 बुँदे सहमतिमा विप्लव समूहले शान्तिपूर्ण राजनीतिको धार समात्ने र सरकारले सो समूहलाई लगाएको प्रतिबन्ध फुकुवा गर्ने उल्लेख छ। सहमतिको विस्तृत घोषणा शुक्रबार गरिँदैछ। तर हिंसाको बाटो रोजेको विप्लव समूहका हतियारका बारेमा कतै उल्लेख छैन। यो समूहले संसदीय प्रणाली स्वीकार नगर्ने बताउँदै आएको छ। यता संक्रमणकालीन अवस्थामा रहेको सरकार र उता हतियार सहितको संसदीय प्रणाली नमान्ने विप्लव समूहको सहमति सरकारको नेतृत्व गरेको नेकपा र हिंसाको बाटो अँगालेको विप्लव समूहको राजनीतिक स्वार्थ मात्र त होइन भन्ने प्रश्न उब्जाएको छ। दर्शक महानुभाव, यस विषयमा हामी कुराकानी गर्नेछौँ परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग। हामीले यति बेला टेलिफोन सम्पर्क गरिरहेका छौँ। अत्यन्तै सुखद समाचार रहेको छ। विप्लव समूह जो प्रतिबन्धमा रहेको थियो
र अहिले शान्तिपूर्ण यात्रामा समाहित हुन गइरहेको छ र सरकारले वार्तालाई अगाडि बढाउँदै आज 3 बुँदे सहमति पनि गरेको छ। यो सुखद समाचार हामीले सम्प्रेषण गरेका छौँ र यति बेला भने हामीसँग परराष्ट्र मन्त्री प्रदीप गेवाली टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ सरकारको तर्फबाट भएको वार्ताको सफलताको विषयमा केन्द्रित रहेर। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। सर्वप्रथम त सरकारलाई धेरै धेरै बधाई छ विप्लव समूहसँग वार्ता गर्न सफल भएकोमा। तपाईहरु पनि हुनुहुन्छ, हजुर, मिडियाहरूले पनि निरन्तर यसलाई उठाइराख्नु भएको थियो, शान्तिपूर्ण प्रवाहमा आउनको निम्ति आग्रह गरिरहनु भएको थियो। यो हामी सबैको सफलताको कुरा हो भन्ने मलाई लाग्छ। हजुर, हामी सबैलाई बधाई छ पूर्ण एकचोटि। मन्त्रीज्यू, अब पहिला त यो सकारात्मक पहलको सुखद सन्देश के हुन सक्छ? यो आजको सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भनेदेखि आजका नीतिदेखि वास्तवमा भन्यो भने नेपालमा संविधानभन्दा बाहिर रहेका सबै शक्तिहरू संविधानमा जोडिन आइपुगे। त्यस अर्थमा भन्यो भनेदेखि नेपालमा अब राजनीतिक समस्याको समाधान भयो। मूलतः विगत 1-1.5 वर्ष यतापट्टि हेर्ने हो भने दुईटा शक्तिहरू संविधानको दायराभन्दा बाहिर थिए। एउटा थियो सेके राउतको समूह जसले शान्तिपूर्ण राजनीति गरिरहेकै थियो, तर त्यसो हुँदाहुँदै पनि ऊ चाहिँ नेपालको राष्ट्रिय एकताको विपक्षमा, एउटा विखण्डनको पक्षमा, खालको अलगावको पक्षमा थियो। उसलाई हामीले शान्तिपूर्ण ढङ्गले वार्तामा ल्यायौँ र ऊ संविधान र राष्ट्रको मूल प्रवाहमा जोडिन आइपुग्यो। त्यसबाहेक अब लामो समयदेखि नेकपा विप्लव समूह उसको राष्ट्रियताको बारेमा एउटा कुरा थियो होला, तर मूलतः आफ्ना एजेन्डाहरूलाई अगाडि बढाउनको निम्ति हिंसाको बाटो हिँडिरहेको अवस्था थियो। उसले हिंसा परित्याग गरेर शान्तिपूर्ण बाटोमा आउने घोषणा गर्नु भनेको वस्तुतः यो बिन्दुबाट अब नेपालमा संविधानको दायराभन्दा बाहिर, शान्तिपूर्ण राजनीतिभन्दा बाहिर कुनै पनि शक्तिहरू छैन र नेपालले असहमतिहरूलाई शान्तिपूर्ण ढङ्गले समाधान गर्ने मामलामा चाहिँ एउटा ठुलो सफलता प्राप्त गरेको छ भन्ने सन्देश नै सबैभन्दा महत्त्वपूर्ण हो भन्ने म ठान्छु। हजुर, अब नेपालमा हत्या हिंसाको राजनीतिको अन्त्य भएको भनेर आम जनमानसले ढुक्कसँग विश्वास गर्न सकिन्छ? निश्चय नै अब हामी त्यो कुरामा आशावादी छौँ। मलाई विश्वास छ नेत्र विक्रम चन्द्र विप्लवले आफ्नो सिङ्गो टिमलाई कमान्डमा राख्नुहुनेछ र उहाँले आज जुन निष्कर्षमा पुग्नुभयो अथवा उहाँको वार्ता टोली जुन निष्कर्षमा पुगेर भोलि उहाँले 2 बजे आयोजना गरिएको राष्ट्रिय सभागृहबाट राष्ट्रलाई जुन सन्देश दिनुहुनेछ त्यो सन्देशमा चाहिँ हिजो आफूसँग लागेको सिङ्गो टिमलाई चाहिँ शान्तिपूर्ण राजनीतिमा अवतरण गराउनु हुनेछ। त्यस अर्थमा राजनीतिक उद्देश्य प्राप्तिका लागि चाहिँ हिंसाको बाटो अब समाप्त भएको छ भनेर हामीले भन्न सक्छौँ। समाजमा हुने अरू खालका अपराधहरू त सामान्यतया रहिरहलान्, तर राजनीतिक उद्देश्यका लागि कुनै एउटा निश्चित विचारधारालाई टेकेर चाहिँ अवलम्बन गरिने हिंसाको बाटोको त्यो ढोका चाहिँ अब बन्द भएको छ। यस अर्थमा चाहिँ यो निर्णयको साह्रै ठुलो महत्त्व छ। यो चाहिँ शान्तिको पक्षमा, जनताको राष्ट्रिय एकताको पक्षमा चाहिँ एउटा ठुलो सफलता हो, लोकतन्त्रको पक्षमा चाहिँ ठुलो सफलता हो भन्ने मलाई लाग्छ। अब यो सम्झौता कसरी सम्भव भयो यसको पृष्ठभूमि पनि अलिकति जानकारी गराइदिनुहोस् न। वास्तवमा उक्त समूहसँग लामो समयदेखि वार्ताका प्रयासहरू भइरहेका थियौँ। उहाँहरूले पनि वार्ताको प्रयासहरू गरिरहनु भएको थियो, हामीले पनि वार्ताका प्रयासहरू गरिरहेका थियौँ औपचारिक अनौपचारिक विभिन्न च्यानलहरूबाट। तर कहिलेकाहीँ अलिकति वार्तालाई रणनीतिक दाउपेचको रूपमा प्रयोग गर्न खोजिया हो कि भन्ने यस्ता केही आशंकाहरू हाम्रो मनमा पनि रहे। उहाँहरू पनि सरकारप्रति सुरुमा त्यति धेरै विश्वस्त भएको देखिएन, तर पछिल्लो समय आइपुग्दाखेरि वार्ताहरू अलि सघन पनि भए। दोस्रो सबैभन्दा ठुलो कुरा त विप्लव समूहको एउटा रियलाइजेसन हो कि वास्तवमा नेपालमा अब सशस्त्र सङ्घर्षको बाटो हिँडेर गन्तव्यमा पुग्न सकिँदैन। अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति त्यसका निम्ति अनुकूल छैन, जनता पनि त्यसका निम्ति चाहिँ सहमत छैनन्। त्यो बाटोबाट हिँड्दा क्षति बाहेक अरू केही हुँदैन भन्ने कुराको एउटा रियलाइजेसन।
तर त्यसो गरेर पनि एउटा बाटोमा हिँडिसकेपछि त्यसलाई ल्यान्ड गर्न त एउटा उपयुक्त चाहिँ सम्मानजनक एउटा निकास पनि चाहिन्थ्यो। त्यो सम्मानजनक निकासका लागि सरकार तयार भयो। उहाँहरूलाई चाहिँ वार्ताको माध्यमबाट शान्तिपूर्ण मूल प्रवाहमा ल्याउनका निम्ति सरकार तयार भइसकेपछि यो परिस्थिति निर्माण भएको हो। त्यसो हुँदाखेरि यसमा केही परिस्थितिजन्य कारणहरू छन् जहाँ हिंसात्मक बाटोलाई निरन्तरता दिन नसकिने कुराको चाहिँ एउटा रियलाइजेसन सँगसँगै चाहिँ सरकारले त्यसका निम्ति एउटा उपयुक्त वातावरण बनायो। उहाँहरू पनि यो अवसरलाई सदुपयोग गर्दै यो शान्तिपूर्ण बाटोमा आउन तयार हुनुभयो। यी सबै कुराहरूको कुलजोड चाहिँ आजको सहमति हो भन्ने मलाई लाग्छ। पक्कै पनि अब सरकार सङ्कटमा परेको बेलामा यसलाई फाइदाको राजनीतिको रूपमा पनि व्याख्या हुन थालेको छ। यसमा चाहिँ अब विभिन्न टिक्का टिप्पणीहरू पनि देखिन्छ। यसमा चाहिँ कतिको सत्यता छ? अनि एकदमै गलत कुरा हो। वास्तवमा सबै खुसी हुनुपर्ने विषय के हो भनेदेखि सरकारको सङ्कट के छ त्यसको बारेमा अहिले हाम्रो बहस गर्ने यो मञ्च पनि होइन। कुनै बेला तपाईँसँग छुट्टै पनि म कुरा गरौँला। तर सबभन्दा ठुलो कुरा त खुसियाली हुनुपर्ने विषय भनेको के हो भन्दाखेरि चाहिँ एउटा हिंसात्मक बाटो सशस्त्र सङ्घर्षको बाटो हिँडिरहेको समूहलाई चाहिँ हामीले शान्तिपूर्ण बाटोमा चाहिँ आउन सहमत गरायौँ। ऊ चाहिँ शान्तिपूर्ण बाटोमा आउन सहमत भयो। यो ठुलो कुरा हो। यसलाई हार्दिकतापूर्वक स्वागत गर्नुको साटो केही पङ्क्ति केही साथीहरूमा चाहिँ देखिएको त्यो नकारात्मक सोच देख्दाखेरि म आफै छक्क पनि परेको छु। हरेक कुरामा खोट देखाउनु पर्ने, हरेक कुरामा आशंका गर्नुपर्ने, यसमा वास्तवमा अब सरकारलाई श्रेय जान्छ, सामान्य प्रधानमन्त्रीलाई श्रेय जान्छ। तर हामीले यो श्रेय लिनका लागि गरेको होइन, देशका लागि आवश्यक थियो। यो देशले नोक्सान बेहोरिरहेको थियो। उहाँहरू हिंसाको बाटोमा हिँडिरहँदाखेरि आखिर उहाँहरूकै तर्फबाट कोही क्याजुअल्टी भए पनि, उहाँकै कोही साथीहरू मारिए पनि वास्तवमा त्यो नेपाली नागरिक नै मारिने कुरा हो। उहाँहरूले कुनै चाहिँ हिंसामा संलग्न हुनुभयो र अरू राजनीतिक रूपमा असहमत पार्टीका मान्छेहरू या अरू कोही शिक्षकहरू अरू कोही मारिए भने पनि ती नेपाली नागरिक नै मारिने हुन्। यो हत्या हिंसाको श्रृङ्खला रोकिनु त सकारात्मक कुरा हो त। अब यसमा पनि किन यति बेला यस्तो भयो, कसरी भयो, यो नाटकीय ढङ्गले किन भयो भन्ने ढङ्गले प्रश्न उठाउनु आफैमा एउटा चाहिँ नकारात्मक मनोविज्ञानको कुरा हो। यस्तो नकारात्मक मनोविज्ञानले हामीलाई कहीँ पनि पुग्न दिँदैन। त्यसो भएको हुनाले मेरो आग्रह के छ भनेदेखि यसलाई हार्दिकतापूर्वक खुलेर स्वागत गरौँ, भनिराखौँ उहाँहरूलाई पनि कि यो भोलि जे 3 बुँदे सहमति चाहिँ सार्वजनिक हुन्छ त्यो सहमतिको एकदम इमान्दारीपूर्वक परिपालना उहाँहरूको तर्फबाट पनि हो। सरकारले फुल्ली त्यसमा परिपालना गर्छ। कहीँ कतै कमीहरू रह्यो भने तपाईँहरू मिडिया कर्मीहरूले पनि औँल्याइदिनुहोस् कि यहाँ चाहिँ अब सहमति अनुसार काम अगाडि बढ्न अझै यी कुराहरूमा ध्यान दिनु जरुरी छ भनेर र हामी सबै मिलेर मुलुकलाई चाहिँ एउटा शान्तिको दिगो शान्तिको बाटोमा अगाडि बढाउँ। यो जो सन् 2006मा हामीले विस्तृत शान्ति सम्झौता मार्फत तत्कालीन नेकपा माओवादी र सरकारको बिचमा एउटा शान्ति प्रक्रिया सुरु भएको थियो। त्यसले नेपालको एउटा बेग्लै पहिचान कायम गरेर त्यो शान्ति प्रक्रिया मार्फत हामीले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सक्यौँ। हामीले संविधान सभाबाट संविधान निर्माण गर्न सक्यौँ। समावेशी सामाजिक न्याययुक्त एउटा समाजको निर्माण गर्न सक्यौँ भनेदेखि आज भएको यो सहमतिले त्यसलाई अझ बढी पूर्णता दिन्छ। त्यस कारणले यसका पछाडि चाहिँ पनि प्रश्नहरू उठाउनु, शङ्का गर्नु भनेको चाहिँ आफैमा एउटा नकारात्मक मनोविज्ञानको कुरा हो भन्ने मलाई लाग्छ। हजुर, अब नेकपाकै सरकारले सीके राउत र त्यसै गरी विप्लवलाई यसरी शान्ति प्रक्रियामा समावेश गरेको छ। यो टिका टिप्पणी भन्दा पनि एउटा सकारात्मक कदम हो सरकारको र सकारात्मक परिणाम ल्याउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ मार्फत मैले केही कुराहरू राख्न पाएँ। धन्यवाद। धन्यवाद मन्त्रीज्यू। दर्शक महानुभाव, यति बेला सरकार र विप्लव जसलाई प्रतिबन्ध लगाएको थियो, सरकारले प्रतिबन्ध फुकुवा गरेको छ र आज मात्रै सरकार र विप्लव समूहबीच 3 बुँदे सहमति भएको छ। अब देशमा कुनै पनि किसिमको राजनीतिक हत्या हिंसाका घटनाहरू हुँदैनन्, अशान्ति हुँदैन। देशवासीहरू ढुक्कले बसोबास गर्न सक्छन् र शान्ति सधैँ नेपालमा रहिरहन्छ। शान्तिको आभास गर्न पाइन्छ भन्ने अपेक्षा पनि रहेको छ। अब लागौँ अर्को विषयतर्फ। छात्रहरूमाथि यौन दुर्व्यवहार भएको छ।
कलेजका शिक्षकहरूले यौन दुर्व्यवहार गर्ने गरेको घटना नौलो रहेन नेपाली समाजमा। ज्ञानको मन्दिरमा जाने छात्रहरू चरम यौन दुर्व्यवहारमा पर्दा कलेज नै छाड्नु परेको घटना पनि धेरै छन्। गुरुहरू ज्ञान बाँड्न छाडेर यौनका कुराहरूमा छात्रलाई हतोत्साहित गर्न थालेपछि छात्राहरूका लागि अब कुनै ठाउँ पनि सुरक्षित रहेन। तर चितवनको क्रिस्टल कलेजका छात्रहरूले आफूमाथि हुने दुर्व्यवहार विरुद्ध जिहाद छाडेपछि एक गुरु भनाउँदा अङ्ग्रेजी विषयका शिक्षक प्रहरी खोरमा पुगेका छन्। चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्माले पठाएको यो रिपोर्ट हेरौँ। छात्रहरूले हिम्मत गरेपछि दुर्व्यवहारको भयो भण्डाफोर। बलात्कारका घटना बढिरहँदा आफ्नै अभिभावक तथा शिक्षकबाट समेत बालिकाहरू बलात्कृत तथा यौन दुर्व्यवहारको शिकार बन्ने गरेका समाचार सार्वजनिक हुन थालेका छन्। हालै चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 10 मा पर्ने क्रिस्टल कलेजका छात्राहरू पनि महिनौदेखि यौन दुर्व्यवहारको शिकार बनेको घटना बाहिर आएको छ। लामो समयदेखि यौन दुर्व्यवहारको शिकार बनेका कलेजका कक्षा 11 र कक्षा 12 मा अध्ययनरत पीडित किशोरीहरूले हिम्मत गरेर आफूहरूमाथि भएको शोषण सार्वजनिक गर्दै उजुरी नै गरे। अङ्ग्रेजी विषय पढाउने शिक्षक हरिप्रसाद नेउपानेले छात्रालाई म्यासेन्जर च्याट मार्फत अश्लील म्यासेज पठाउने गरेका थिए। यो च्याट हेर्नुहोस्। म्यासेन्जरबाट अश्लील भिडियो च्याट। शिक्षकले च्याट मार्फत छात्राको तस्बिर पठाउने र संवेदनशील अङ्गलाई लक्षित गर्दै राम्रो रहेको र पढ्न सौराहा बोलाउने गरेको पीडित छात्राको आरोप छ। मेरो फोटो पठाउनु हुन्थ्यो अनि तिम्रो मन पर्यो भनेर के मन पर्यो भनेर सोध्यो भने त्यही भनेर भन्थ्यो। अनि त्यतिकैमा अनि मैले ब्लग गरिदिएको अनि पछि हेल्प गर्छु भनेर भन्दा थियो। अनि मैले भनेको होइन त्यसो भए सौरा आउनुपर्छ तिमी भनेर भन्यो। अनि मैले कलेजमै हुन्न र भनेर नै हुँदैन भनेर नि अनि टाढीमै दिन्न त भनेर भन्यो मैले। अनि त्यो टाढीमा नि हुँदैन तिमी सौरै आउनुपर्छ भनेर भन्यो। कक्षा कोठामा नै चिमोट्ने छुने गर्दथे शिक्षक। विद्यालयमा अध्ययनरत छात्रालाई कक्षा कोठा र कोचिङ कक्षामा पढाउने शिक्षकले संवेदनशील अङ्गहरू समात्ने, छुने, चिमोट्ने, लुगा तान्ने, गाला जोड्ने जस्ता यौन दुर्व्यवहार गर्दै आएको पीडित बालिकाहरूको आरोप छ। एउटालाई मात्रै होइन दुई तीन जनालाई नै भने हैन के त्यो सरहरूले हामी नारी हो तर हाम्रो कुनै पनि रेस्पेक्ट छैन के छँदै छैन। त्यो कलेजमा रेस्पेक्ट भने छँदै छैन। एउटालाई हैन सेक्सी फोटो चाहियो रे। सेक्सी फोटो भने के हो? बडी यसरी टच गर्ने। म एक्जाम दिन भनेर निस्किन लाग्यो ना कान्छु बस बडी टच। 10 क्लासको विद्यार्थीलाई पनि त्यही बडी टच। के टच गर्नको लागि पढायो हामीलाई? सर भनेको विद्या दिने सबैभन्दा सर्वश्रेष्ठ भन्छ। शिक्षक विरुद्ध बोले कलेजबाट रेस्ट्रिकेट गर्ने धम्की। यस घटनाको विषयमा अन्य विद्यार्थीहरूले थाहा पाएको भए पनि लामो समयसम्म घटना बाहिर आएको थिएन। उक्त कलेजका छात्राहरूलाई यस घटनाको विषयमा बाहिर गएर बोले कलेजबाट रेस्ट्रिकेट गराउने सम्मको धम्की दिएको विद्यार्थीको आरोप छ। यही केसमा हिजो त्यो कागजको डल्ला भनेर गएको केस हच्चै म थिइनँ त्यो हिजो दोषी। मैले त्यो केस जाँदाखेरि यो केस नै निकालेको थिएँ। अनि त्यो सरले भन्दै मलाई चाहिँ तँ अब धेरै नबोल, तँलाई त्यहाँ म ठ्याक्क ढोकाबाट छिर्ने बित्तिकै हामी 3 जना साथीहरू गएको थियौँ। हामी यही केसको साथीहरू गएको थियौँ 3 जना। म ठ्याक्क ढोकाबाट भित्र छिर्ने बित्तिकै तिमीहरू 3 जनालाई म रेस्ट्रिकेट गर्नुपर्छ भनेर त्यो सरले आफ्नै मुखले भन्यो। कलेजले नै ढाकछोप गर्दै आएको घटना बाहिरिएपछि शिक्षक परे पक्राउ। महिनौं दिनदेखि विद्यालयले नै ढाकछोप गर्दै आएको उक्त घटना बाहिरिएपछि अहिले शिक्षक पक्राउ परेका छन्। पीडितको उजुरीका आधारमा इलाका प्रहरी कार्यालय रत्ननगरले सोही कलेजका अङ्ग्रेजी विषयका शिक्षक हरिप्रसाद नेउपानेलाई पक्राउ गरेको हो। पक्राउ परेका शिक्षकलाई नैतिकता विरुद्ध कस्तुरको मुद्दा दर्ता गराएर अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय टाढीका डीएसपी इन्द्रबहादुर राणाले जानकारी दिए। कलेजले निकालियो शिक्षकलाई। लामो समयसम्म उक्त कलेजमा घटना घटेको भए पनि छात्राले शिक्षकलाई बहिष्कार गर्ने क्रममा यो घटना बाहिर आएको हो। घटनालाई ढाकछोप गर्न प्रधानाध्यापक शिक्षकहरू लागि परेको देखिन्छ। यता कलेज प्रशासनले भने आजकै मितिदेखि लागू हुने गरी शिक्षकलाई निष्कासन गरेको बताएको छ। दर्शक महानुभाव, यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। कलेजका प्रधानाध्यापक एक बहादुर जीसी यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर सर, धन्यवाद म्याडम।
अब तपाईको कलेजमा तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, लामो समयदेखि ती छात्रहरूमाथि यौन दुर्व्यवहार हुँदा पनि कलेजले उल्टै ढाकछोप गर्न लागेको आरोप छ, के भन्नुहुन्छ? हामीले काफी दुर्व्यवहार भनेको आज मात्रै मैले बिहान थाहा भएँ। हजुर हजुर, अनि त्यसपछि थाहा पाएपछि मैले सरलाई के छ सर म्यासेज यस्तो थियो हजुरको भन्ने कुरो आएको छ विद्यार्थीबाट, त्यो म्यासेजको बारेमा सबैलाई जानकारी दिनु न भन्ने कुरो मैले सरसँग स्पष्टीकरण मैले मागेका थिएँ बिहान 6:30 कुरो। मैले आज बिहान मात्रै थाहा पाएर अनि त्यसपछि चाहिँ हजुरको त्यो म्यासेजहरू एउटा दुईवटा त्यो मैले सर विद्यार्थीसँग सामान्य पढ्नुपर्छ, मलाई गुड नाइट मैले नभनेसम्म तिमीले पढिराख है भन्ने जस्तो कुराहरू कसरी सामान्य हुन्छ सर यो? ती अंग्रेजी पढाउने जो सर यो सामान्य घटना हैन, सामान्य भन्ने तपाईले यो फिर्ता लिनुस्, यो सामान्य शब्द नै फिर्ता लिनुस् सर। हैन उहाँले भन्नुभएको तपाईहरु कलेजमा भएको दुर्व्यवहारलाई यति सामान्य रूपमा लिनुहुन्छ सर? हैन मैले छात्रहरुमाथि विगत कति वर्ष अगाडिदेखि यौन दुर्व्यवहार भएको छ, अहिले आएर बाध्य भएर छात्रहरु बोल्न विवश भएका छन्। तपाई एक प्रधानाध्यापक भएर सामान्य भन्नुहुन्छ? यो शब्द लिनु, यो शब्द पहिला फिर्ता लिनु सर। हजुर हैन मेरो तर्फबाट मैले भनेको होइन कि सरले त्यसो भन्नुभयो। अनि त्यो भनेपछि तपाईले मैले किन सामान्य कुरा, यो जटिल कुरा हो। तपाई यो यस्तो भयो स्कुलले कारबाही गर्छ तपाईलाई भनेर हामीले त कुराकानी गरेर मैले सम्बन्धित अनि छात्रहरूलाई बोलाएर के हो कसो ल भन भन्ने क्रममा हजुर अनि म अब तुरुन्त कारबाही गर्छु तपाईलाई, आजबाटै मैले अब सञ्चालन समिति तुरुन्त बोलाएर तपाईलाई कारबाही गर्छु मैले भनेर अनि उहाँहरूलाई र छात्रहरूलाई बोलाउँदै अनि त्यहाँ फेरि बाहिरको दुईजना साथीहरू उता अरू कलेजहरूको अथवा बाहिरको आउनुभयो। अनि स्पष्ट हामीले कुरा गर्नु पाएनौँ र प्रशासनमा उहाँहरूलाई बुझाइयो। हजुर र मैले एउटा विद्यालय प्रधानाध्यापकज्यू सर तपाईलाई एउटा गम्भीर प्रश्न गरेँ मैले। अब यो विषयमा छात्रहरूले बोल्यो, यो विषयमा आवाज उठायो भने कलेजबाट रेस्ट्रिकेट गर्छु सम्मको कलेज प्रशासनले धम्की दिएको छ। त्यस्तो कहीँ छैन हेर्नुहोस्, त्यो एकदमै म तल साथ भन्न सक्छु। मैले त अझ तिमीहरू यस्तो सरबाट गल्ती कमजोरी केही भएकै छ भने तुरुन्त म जस्तोसुकै कारबाही पनि म गर्छु। तिमीहरूको पक्षमा म छु। यस्तो तिमीहरूले कुनै पनि एउटा डर त्रास केही छ भने कसैले दिएको छ भने त्यस्तो नमान, म चाहिँ तपाईँहरूकै साथमा छु भनेर मैले आज दिन मैले सम्झाएको छु, प्रशासनमा गरेर भनेको छु। तपाईँहरूले निवेदन दिनुहोस्, तपाईँहरूले अब एउटा बाल उमाथि त्यस्तो दुर्व्यवहार गरेको कुरा छ भने तपाईँले मुद्दा दायर गर्नुहोस्। आज पनि मैले अझ चौकीमै हजुरको गएर नि भने मैले। अनि उहाँले चाहिँ गार्जियन सरको अब सबै कुरो भएर गार्जियन सरले त्यसपछि के गर्नुभयो। अब तपाईँ प्रधानाध्यापक हुनुहुन्छ होइन सर? तपाईको कलेजमा जो शिक्षकले अंग्रेजी पढाउँथे ती शिक्षकको अगाडिदेखिको तपाईँले बानी बेहोरा केही अनुमान गर्नु भएको छ? तपाईँले निगरानी राख्नु भएको थियो? उहाँ कस्तो खालको व्यक्ति हो, कहिले बुझ्ने प्रयास गर्नुभयो? हजुर मैले अब उहाँलाई त व्यावहारिक रूपमा अब त्यस्तो त कतिपय कुराहरू यो जान्न नसकिन्न। जम्मा एक पिरियड उहाँले एउटा पार्सियल टिचर हो हजुर इङ्ग्लिसको, एक पिरियड अर्को चाहिँ अप्सनलको 3 दिन पर्थ्यो। उहाँको हप्तामा 1.5 पिरियड पर्थ्यो हजुर पढाउने जाने नयाँ र विद्यार्थीहरूले पनि त्यस्तो कम्प्लेन म माथि गरेका थिएनन्। हजुर अनि त्यो कम्प्लेन अब अहिले त कम्प्लेन गरिसके नि होइन सर? अब यो जुन किसिमको हरकत गरे ती शिक्षकले, यसले कलेज प्रशासनको कमजोरीले कलेज नै बदनाम भएको हो कि होइन, यो महसुस गर्नु भएको छ कि छैन सर? आत्मग्लानी छ कि छैन कलेजलाई? अब कलेज प्रतिष्ठित थियो, तपाईहरूको कलेजको प्रतिष्ठाको पनि कुरा रहला, भोलि अन्य छात्रहरू तपाईहरूकोमा पढ्न आउलालाई पनि डराउनु पर्ने अवस्था रह्यो। त्यो त होइन, हामीले एकदमै यो घटनाप्रति यो हजुरको सरले त्यो गरेको कतिपय व्यवहारका कुराहरू अझ त अनुसन्धानले गर्दै जाला। उहाँ गल्ती उहाँले गर्नुभएको जुन क्रियाकलाप छ त्यसको भागीदार त उहाँ हुनैपर्छ। त्यसले चाहिँ कलेजप्रति पनि एउटा ठुलो आघात चोट त पुऱ्यायो। हामी सबै एकदमै दुखी छौँ र जो अब छात्राहरूप्रति जुन किसिमको व्यवहार गरियो त्यसप्रति त मैले त्यो नानीहरूलाई पनि मैले छोरीहरूलाई भनिसकेको छु। तिमीहरूको साथमा हामी छौँ, हामीले जस्तोसुकै क्रियाकलाप उहाँलाई गर्नुपर्ने अथवा प्रशासनले गर्नुपर्ने र कानुनले गर्नुपर्ने कुराहरूमा हाम्रो सपोर्ट हुन्छ। तपाईँहरू धन्दा नगर्नु, तपाईँहरूप्रति एउटा जुन व्यवहार हामीले गर्नुपर्ने एउटा गार्जियन्सको भूमिका त्यो एकदम हामी निभाउन तयार छौँ भनेर मैले उहाँहरूलाई विश्वास पनि दिलाएको छु आज।
अब विश्वास दिलाउनु भयो प्रधानाध्यापकज्यू, यो व्यवहारमा पनि लागू होस्। अब त्यहाँ जो छात्रहरू अहिले अध्ययन गरिरहेका थिए आफ्नो सहकर्मीलाई नै यो किसिमको शिक्षकले दुर्व्यवहार गरिसके पछाडि उनीहरूमा पनि एक प्रकारको मानसिक तनाव होला, ती छात्रहरूलाई कसरी ढुक्क बनाउनुहुन्छ, त्यो वातावरण कसरी तपाईँले मिलाउनुहुन्छ? होइन, मैले भोलि उहाँहरूको गार्जेन्सहरू अनि बच्चाहरूलाई चाहिँ बोलाएको छु र तपाईँ घरमै पुगेर पनि उहाँलाई सान्त्वना दिएर त्यहाँको अरू अहिले भर्खरै सरहरूलाई पनि मैले पठाइसकेँ। हजुर, तपाईँहरू कुनै पनि तनावमा नहुनुहोस्, तपाईँहरूको साथमा चाहिँ हामी छौँ। उहाँले दुर्व्यवहार जुन किसिमको गर्नुभयो अथवा मेसेजबाट, त्यो मेसेज अब अनुसन्धानको उसमा छ, अलिक छानबिनको क्रममा छ। अब जुनसुकै उसमा पनि हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू ढुक्क भएर कुनै पनि किसिमको तपाईँमा तनाव आउनुहुन्न भन्ने किसिमले मैले अहिले उहाँलाई भेटेरै अनि घरमा पुगेर पनि अरू सरलाई घरमा जान भनेर पनि मैले विश्वास दिलाएको छु। हजुर सर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। अब यो किसिमको हरकत गर्ने ती शिक्षकलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। शिक्षकले भनेको जस्तै यो सामान्य घटना भनेर कलेज प्रशासन चुप लागेर बस्ने छैन। यसलाई ढाकछोप गर्नलाई तपाईँहरूले साथ दिनुहुने छैन। हजुर, आजको सञ्चालक समिति निर्णय हामी बसिकन उहाँलाई चाहिँ स्कुलबाट निलम्बन गरिसकिएको छ। पहिले उसमा हामीले पहिलो कारवाही त हामी गरिसक्यौँ। हजुर, र योभन्दा पनि अब कानुनी रूपमा चाहिँ र कानुनको दायराभित्र उहाँले गरेको गल्ती कमजोरी साथै अब छानबिनको क्रममा चाहिँ अनुसन्धानको क्रममा उहाँलाई प्रुफ भएर सबै भयो भने हामी एकदम त्यो गर्न तयार छौँ। यहाँहरूलाई नि यो जुन चासो राखिदिनु भयो, यो गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर, अब कलेजमा हुने यो किसिमको दुर्व्यवहारका ती घटनाहरूलाई निगरानी गर्नुहोस्। कसैको मन बिग्रियो भने त्यहाँ अन्य शिक्षकहरूबाट केही अप्ठ्यारो महसुस गरेको छात्रहरूले गुनासो गरे भने कलेज प्रशासनले सुन्नेछ। तपाईँ अभिभावक हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ, तपाईँको सक्रियता रहनेछ र त्यो किसिमको हरकत गर्ने शिक्षकमाथि तपाईँले कारबाही गर्नुहुनेछ भने हामीले अपेक्षा राखेका छौँ। धन्यवाद। हजुर, धन्यवाद। हजुर, हस्, म यसमा एकदम तयार छु। हस्, धन्यवाद। यति बेला हामीसँग क्रिस्टल कलेज रत्ननगर चितवनका प्रधानाध्यापक जोडिनु भएको थियो एक बहादुर जीसी। उहाँले यस विषयमा हामीसँग कुराकानी गर्नुभयो। यस विषयमा थप कुराकानी गर्नको लागि इलाका प्रहरी कार्यालय टाढीका डिएसपी इन्द्रबहादुर राणा हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। डिएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार हजुर। अब यो क्रिस्टल कलेजभित्र भएको यो यौन दुर्व्यवहार, यो घिनलाग्दो व्यवहारको अनुसन्धान कसरी अगाडि बढाइरहनु भएको छ? हजुर, यसमा अब हामीहरूलाई जुन कम्प्लेन प्राप्त भयो त्यो सन्दर्भमा हामीले त्यसलाई प्रारम्भिक अनुसन्धान क्रममा शिक्षक जो हरिप्रसाद नेउपाने वर्ष 40 को उहाँ हुनुहुन्थ्यो र उहाँ इङ्ग्लिस टिचर पनि हुनुहुन्थ्यो र उहाँले मेसेज मार्फत दोहोरो अर्थ लाग्ने अथवा गलत मनसाय एक्सप्रेस हुने खालको मेसेजहरू उहाँले जुन आफ्नै स्टुडेन्टहरू जो 11-12 मा पढ्दै हुनुहुन्थ्यो उहाँले मेसेज पठाएको हामीले प्रारम्भिक अनुसन्धानबाट त्यो कुराहरू खुलिसकेपछि हामीले उहाँलाई कानुनी दायरामा लिएर आएका छौँ र आज भर्खरै उहाँलाई हामीले 7 दिन म्याद थप गरेर अनुसन्धान अगाडि बढाएका छौँ। अब कलेजले नै यो विषयमा ढाकछोप गर्न खोजेको स्वयं त्यहाँका छात्रहरूको विद्यार्थीहरूको आरोप छ। यसलाई प्रहरीले कसरी लिएको छ? हजुर, यस्तो किसिमको घटनालाई हामीले एकदमै गम्भीरतापूर्वक लिएका छौँ र यसमा हामीले कुनै पनि किसिमको लापरवाही नगरिकन उहाँलाई हामी कानुनी दायरामा लिएर आएका छौँ र हामीले केही सिलसिलामा उहाँलाई हामीले कानुनी दायरामा ल्याएका छौँ र अहिले उहाँहरूको अभिभावकले जाहेरी उहाँहरूको कम्प्लेन सुनेर हामीले अभिभावकले ती कुराहरू ल्याइसकेपछि हामीले उहाँलाई म्याद थप गरेर अनुसन्धानको दायरामा ल्याएका छौँ। हजुर, अब पक्राउ परेका शिक्षकलाई छोड्ने किसिमको अथवा ती शिक्षकबाट तपाईँहरूलाई सोधपुछमा दबाब दिने खालको कुनै त्यस्तो प्रतिक्रिया पाउनु भएको छ कि छैन? छैन, अहिलेसम्म त्यस्तो केही पनि छैन र त्यो बिल्कुल हुनु पनि हुँदैन र हुँदैन पनि। हामी निष्पक्ष, पारदर्शी र एकदमै स्वतन्त्र हिसाबले काम गरेका छौँ र यसमा हामीले उहाँलाई कडाभन्दा कडा कानुन बमोजिमको सजायको लागि हामी अनुसन्धान गरेर हाम्रो प्रस्तावित राय त्यही हिसाबले हामी लान्छौँ। हजुर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डिएसपी साहब। यी किसिमका जुन यौन दुर्व्यवहारका घटनाहरू छन् यसमा कडाभन्दा कडा कारबाहीको लागि तपाईँहरूको सक्रियता बढोस्, प्रहरीसँग ती छात्रहरूको विश्वास रहोस्, यही शुभेच्छा छ। धन्यवाद। हस्, यति बेला हामीसँग
डीएसपी इन्द्रबहादुर राणा जोडिनु भएको थियो, जो इलाका प्रहरी कार्यालय टाँडीका हुनुहुन्छ। यस विषयमा अनुसन्धान भइरहेको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हामीसँगै रहनुहोला, विविध विषयहरू बाँकी नै छन्। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विविध विषयहरू उठान गरेका छौँ। समसामयिक राजनीतिक घटनाक्रमको विषयलाई पनि समावेश गरेका थियौँ र त्यसै गरी चितवनमा रहेको एक क्रिस्टल कलेजमा छात्रमाथि भएको यौन दुर्व्यवहारको विषयलाई पनि कार्यक्रममा समावेश गरेका छौँ। अब लागौँ अर्को विषयतर्फ। नदीजन्य पदार्थको दोहन देशभर चरम रूपमा बढ्दो छ। तराईका सतहमा पानी घट्दै गर्दा चुरे क्षेत्रको विनाश चर्को बन्द छ। हिमालहरूमा हाँसिरहने हिउँहरू पग्लदै गर्दा हिमालहरू काला पत्थरमा परिणत हुने सम्भावना बढ्दो छ। वातावरणमा भइरहेको नकारात्मक प्रभावको मारमा सिङ्गो मुलुक पर्दो छ। तर पनि जथाभावी हुने नदीजन्य पदार्थको दोहन र मनपरी हिसाबले पहाड कोट्याउने कार्य भने रोकिएको छैन। त्यसमाथि पनि अहिले खोला तथा नदीजन्य पदार्थको दोहनमा स्थानीय तहहरू नै आड भरोसामा लागेपछि यस्तो गलत कार्य रोक्ने कुनै निकाय देखिन छाडे। मोरङको केराबारीमा पनि यस्तै भएको छ। गाउँपालिकाको अध्यक्षको अगुवाईमा नै एक क्रसर उद्योगले मनपरी गर्न थालेपछि स्थानीयवासी आन्दोलित बन्न विवश भएका छन्। क्रसर उद्योगको कारण विस्थापित बन्नुपर्ने अवस्था आएपछि उनीहरूले गाउँपालिकाको र क्रसर उद्योगको कार्यालयमा तोडफोड गर्दै नाराबाजी समेत गरे। क्रसर उद्योग बन्द नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। स्थानीयवासीले न्युज 24सँग गुनासो पोखेपछि मोरङ स्थित टिभी जर्नलिस्ट तारा आचार्यले तयार पारेको यो रिपोर्ट हेरौँ। गाउँपालिका अध्यक्षको संलग्नतामा क्रसर उद्योग। मोरङको केराबारीमा जनप्रतिनिधिको मिलेमतोमा खोला दोहन भएको भन्दै स्थानीयवासी आन्दोलनमा उत्रिएका छन्। केराबारी गाउँपालिकाका अध्यक्ष रोहित कार्कीको संलग्नतामा क्रसर उद्योगले मोरङको केराबारी 8 स्थित खदम खोलामा जथाभावी उत्खनन गरी स्थानीयवासीको उठिवास लगाएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। स्थानीयवासीद्वारा गाउँपालिकाको कार्यालयमा तोडफोड। आक्रोशित स्थानीयले केराबारी गाउँपालिका तोडफोड गरेका छन्। स्थानीयहरूले जनप्रतिनिधिले नै बेवास्ता गरेपछि आन्दोलनमा उत्रनु परेको बताएका छन्। स्थानीयहरूले गाउँपालिकामा खोला दोहन भएको भन्दै दबाब दिँदै आएका थिए। खोलामा जथाभावी क्रसर चलाएर उत्खनन गर्दा गाउँमा बाढी पसेर उठिवास हुने उनीहरूको गुनासो छ। खोला किनारामा ठूला ठूला खाल्डा बनाएको र खोलामा च्यानल बनाउनु पर्नेमा किनाराबाट गिटी लैजाने गरेको स्थानीयवासीले बताएका छन्। उनीहरूले गाउँपालिकाका अध्यक्ष कार्की र ठेकेदार भीम पौडेलको मिलेमतोमा खोला दोहन भइरहेको आरोप लगाएका छन्। खोलो बाढी आउँछ, हामीलाई खोलोले विखेत गर्छ, पोरपरार पनि पसेकै हुन्। खोला पसेपछि हामीलाई सबै समर्थ पार्छ। अनि हामी कहाँ जानु कि किन्ने हुन्, ती केसरी राख्ने जतिले किन्ने हुन्। मेरो भनाइ यही हो। आन्दोलन गर्न बाध्य पारियो स्थानीयवासीलाई। जनताको हितमा काम गर्न जनप्रतिनिधि जिताएर पठाएको तर जनताको बिजोक हुँदा समेत बेवास्ता गरेपछि आन्दोलन नै गर्नु परेको उनीहरूको भनाइ छ। खोलाको बीचबाट च्यानलाइज गरेर गिटी ढुङ्गा निकाल्नु पर्नेमा किनाराबाट निकाल्ने गरेको र जथाभावी खनेर छोडेको हुनाले यस्तो कार्य रोक्न माग गर्दै स्थानीयहरू आन्दोलित भएका छन्। यो हामीहरूले ढोकामा ढुङ्गा बोकेर जाली बाँधेर बनास एउटा हाम्रो कि टोलवासीलाई सुरक्षा गरेको ठाउँ आज आएर चाहिँ उत्खनन गरेर पैसा कमाउने उद्देश्यमा चाहिँ यहाँका जनतालाई चाहिँ धुलो धुवा मात्रै खुवाउने एउटा कलबरदारी विकासका बारेमा बनेको छैन। अहिलेसम्म गाउँबाट भोट दिएर जिताएर पठाएका प्रतिनिधि खोलामा हाम्रो गल्ती अन्याय यस्ता भयो भन्दा खोलामा आउँदिन भनेर उहाँले ठाउँमा बसेर क्रसरको कारण 500 घर परिवार जोखिममा। स्थानीयहरूले अवैध उत्खननले केराबारी गाउँपालिका वडा नम्बर 8 को आम जोगीका करिब 500 घर परिवार जोखिममा परेको बताएका छन्। स्थानीयहरूले गाउँपालिका घेराउ गर्नुका साथै तोडफोड गरी अध्यक्ष कार्की र पौडेल विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले यस्ता जनप्रतिनिधि चाहिँदैन, जथाभावी खोला उत्खनन गर्न पाइँदैन, खोला दोहन बन्द गर जस्ता नारा लगाउँदै गाउँपालिका घेराउ गरेका थिए। उनीहरूले क्रसरको भवन समेत तोडफोड गरेका छन्। हाम्रो यहाँ यस्तो बिजोक हुँदाखेरि भोलि खोला आउने बित्तिकै हाम्रो घरमा गएर पस्छ। हाम्रो बच्चा पढ्ने स्कुल लडाउँछ। क्रसर उद्योग बन्द नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी। ठेकेदार पौडेलले मापदण्ड विपरीत 30 फिट गहिराईसम्म उत्खनन गरिरहेको र त्यसमा अध्यक्ष कार्की समेत संलग्न रहेर केही नभनेको स्थानीयको आरोप छ। उनीहरूले खोला दोहन नरोकिएसम्म आन्दोलन नरोकिने बताएका छन्।
हामीसँग यति बेला क्रसर व्यवसायी भीम पौडेल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी यस विषयमा कुराकानी गर्नेछौँ। भीम सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार हजुर, नमस्कार। अब तपाईले मोरङको केराबारी 8 स्थित खदम खोलामा क्रसर उद्योग सञ्चालन गर्नुभएको रहेछ। अब त्यो क्रसर उद्योगले स्थानीयहरू विस्थापित हुने अवस्थामा पुगे, गाउँपालिकाको कार्यालय नै तोडफोड गर्नुपर्ने अवस्था आयो। क्रसर उद्योग बन्द नभएसम्म हामी आन्दोलन जारी राख्छौँ भनेर विरोध गर्न विवश भए 500 जना स्थानीयहरू। कसरी चलाइरहनु भएको छ यो क्रसर उद्योग तपाईले? हजुर हजुर, क्रसर यस्तो छ, क्रसर उद्योग मैले चलाइरहेको छु, अहिले पनि चलिरहेको छ। हजुर, अब स्थानीयवासीहरू आकर्षित भएर आएका हुन्, नआएका होइनन्। तर के छ भने यथार्थ कुरा नबुझिकन, हजुर, यथार्थ कुरा नबुझिकन व्यवसायहरू आए। व्यवसायलाई कसैले उत्तेजित गरेर ल्याइएको थियो। हजुर, वास्तवमा कदम खोला उत्खनन गरेको छैन। कदम खोला भर्खर गाउँपालिकाले ठेक्का लगाएको छ। ठेक्का लगाइसकेपछि उत्खनन गर्न बाँकी छ, उत्खनन गरिसकेको छैन। र हाम्रो पुरानो स्टकले हामी हाम्रो उद्योग सञ्चालन गरिरहेका छौँ। भनेपछि गाउँपालिका अध्यक्षज्यू रोहित कार्कीसँग तपाईको राम्रै मिलेमतो छ, यसरी बुझौँ? यसलाई गलत कुरा हो। यो यसमा कुनै गाउँपालिका अध्यक्षसँग कुनै संलग्नता छैन। किन छैन सर? केराबारीका ती बासिन्दाहरू 500 को संख्यामा गएर गाउँपालिकालाई तोडफोड गरेका छन्। तपाईको क्रसर उद्योग बन्द नभएसम्म आन्दोलन गर्छु भनेर अठोट लिएका छन्। अनि अठोट लिएका छन्, आफ्नो ठाउँमा रह्यो। तर के छ भने यथार्थ कुरो चाहिँ बुझ्नु, जनताले गाउँका जुन आमजुङीवासी केराबारी 8 वार्ड नम्बरका के अरे गाउँपालिकाका बासिन्दाहरूले कुरो नबुझेका कारण गएका हुन्। बुझेपछि गाउँपालिकाका अध्यक्ष स्वयं रोहित कार्कीको संलग्नता छ भनेका छन् स्थानीयले। तपाईँ एक व्यवसायी हुनुहुन्छ, तपाईँ एक शिक्षित नागरिक पनि हुनुहुन्छ, अनि तपाईँहरूले किन सम्झाउन सक्नु भएन त सर? यस्तो भयो। यसरी एकतर्फी जवाफ नदिनु सर। स्थानीयको त्यो भिडियो हामीले देखेका छौँ, स्थलगत रिपोर्टिङ गरेका छौँ। हाम्रो हेल्प डेस्कमा स्थानीयहरूले लगातार फोन गरेका छन् सर। अरे फोन गरेका छन्, फोन गर्नु स्वाभाविक हो। तर यथार्थ कुरो के हो त्यहाँको भन्ने बुझ्नु पर्यो। तपाईँहरूले पनि तपाईँहरूको टिम आउनु पर्यो, हेर्नु पर्यो, यथार्थलाई चाहिँ यथार्थमा जान्नु पर्यो। व्यवसायीलाई तपाईँ हामीलाई यथार्थवादी पत्रकारिता नसिकाउनुहोस् भीम सर। 500 जना स्थानीयहरू विरोध गर्न विवश हुन्छन् भने तपाईको क्रसर उद्योग मापदण्ड विपरीत चलेको छ भनेर सहजै अनुमान गर्न सकिन्छ। होइन, तपाईँहरूले भन्ने कुरा त्यो होला। तपाईँहरूलाई कुन हिसाबले तपाईँलाई पठाएको छ म्यासेज मलाई थाहा भएन। यथार्थ कुरो के हो भने हाम्रा मोरङ जिल्लामा 19 वटा क्रसर उद्योग छन्। सबै एउटै मापदण्डका छन्। मापदण्ड पुऱ्याएर हामीले उद्योग सञ्चालन गरेका छौँ। 2072 सालदेखि हाम्रा क्रसर व्यवसायीहरू यथास्थानमा सञ्चालन भएका छन्। र अब गाउँलेहरू आए, नआएका होइनन्, तर 500 जनामा आएका छैनन्, 30-40 जना समूहमा आएका हुन्। यथार्थ बुझिसकेपछि गाउँलेहरूले आफ्नो चित्त बुझाएर गएका छन्। तपाईले यथार्थ बुझाउँदा पनि गाउँलेहरूले चित्त दुखाए। तपाईले मापदण्ड पूरा गरेको छु भनेर भन्नुभएको छ सर। तपाईले जहाँबाट क्रसर व्यवसाय सञ्चालन गरिरहनु भएको छ नि सर, जहाँ तपाईले उत्खनन गर्नु भएको छ नि, त्यहाँका करिब 500 घर परिवार त्यो खोलाको कारणले आफ्नो बास उठ्छ भनेर त्रासमा छन्। एउटा कुरो हो, तपाईले 30 फिट तल गहिराईमा गएर उत्खनन गर्नु भएको छ सर। मेरो कुरा सुन्नुहोस्, गहिराईमा गएर उत्खनन गरेका छैन। यथार्थमा चाहिँ हेर्नुपर्छ, स्थलगत निरीक्षण गर्नुपर्छ। गाउँपालिकाका अध्यक्षलाई दोष दिने कुरा छैन यहाँ। उहाँसँग हामी कुरा गरौँला, उहाँलाई दोष दिने नदिने तपाईँले त्यो भनिरहनु पर्ने जरुरत छैन। तपाईँको व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँमा राख्नुहोस्, तपाईँलाई लागेको आरोपको खण्डन गर्नुहोस्। ठिक छ, ठिक छ, एकदम ठिक। मलाई लागेको आरोप एकदमै निराधार छ यहाँ। किनभने 40-50 जना गाउँलेहरूलाई कसैले उक्साएको भरमा, भिडियो बनाएको भरमा तपाईँहरूले पनि गर्नु मिल्दैन। यथार्थ कुरो के हो त्यो बुझ्नु पर्यो। त्यसपछि मात्रै गाउँलेहरूको वासस्थान उठ्यो, खोला छिर्ने भयो, खोलाहरूले बगाउने भयो भन्ने कुरामा चाहिँ स्थलगत निरीक्षण नगरिकन बोल्न नमिल्ला। र मैले जहाँसम्म मैले सुन्नु मेरो कुरा सुन्नु, जहाँसम्म हामी 3टा उद्योग छन्, त्यहाँ 3टा उद्योगले सधैँ एउटै मापदण्डमा खोला उत्खनन गरेका छौँ र अहिले हामीले कुनै पनि खोलामा
गरेर हामीले उत्खनन गरेका छैनौँ। खोला ठेक्का नलागिसक्दाखेरि हामीसँग भएको चाहिँ स्टक उत्खनन गर्दाखेरि यो कुरा आएको हो। हजुर, अब यो कुरा आइसके पछाडि भीम सर थोरै सुन्नुस् त, थोरै सुन्नुहोस्। अब तपाईले भन्नुभयो नि स्थानीयले चित्त दुखाइ गरेका छन्, यथार्थ कुरा त्यो होइन, यथार्थ त्यो भन्दा फरक छ भनेर। यथार्थ कुरा त्यो भन्दा फरक थियो भने सर एक दुई जनाले विरोध गर्नु स्वाभाविक होला के सर तपाईको क्रसर उद्योग प्रति? तर सयौंको संख्यामा 500 भने पछाडि एउटा गाउँ नै एउटा टोल नै उठेर तपाईको क्रसरको विरोध गर्नुपर्ने कारण, तपाईको क्रसर बन्द हुनुपर्छ भन्नु कारण, अहिलेसम्म उहाँहरूले आन्दोलन गर्छु भन्नुको कारण, गाउँपालिकाको कार्यालय तोडफोड गर्नुको कारण चाहिँ के हो सर? अब यस्तो सुन्नुहोस्, अब यो चाहिँ यथार्थ मैले भन्नु पर्दाखेरि चाहिँ 40-50 जनाका समूहमा मान्छे आएका हुन् र स्थानगत निरीक्षण पनि गरे हो। उत्खनन गहिरो कहीँ पनि भएको छैन। अब त्यहाँ चाहिँ के भएको भन्ने कुरा चाहिँ गाउँमै आएर बुझ्नुपर्ने हुन्छ। सर तपाईँ गलत बोलिरहनु भएको छ। 40-50 जना होइन, त्यहाँ सडक जाम हुने गरी स्थानीयको भिड छ सर। दृश्यले सबै कुरा देखाएको छ। तपाईँ जस्तो एक समझदार व्यक्तिले यति झुट नबोल्नुस्। दृश्य हुन सक्छ नि त, बजार हो, बजारमा धेरै मान्छे आउन सक्छन् नि, तर यथार्थ फिल्डमा गएको मान्छेहरू बजारमा आएका मान्छे सबैले तपाईको विरोध गर्नुपर्ने कारण के त भीम सर? कसले? बजारमा आएका व्यक्तिले ती 500 परिवारले लिखित हस्ताक्षर गरेर गाउँपालिकाको कार्यालय तोडफोड गर्नुको कारण के सर? यसो यथार्थमा भन्नु पर्दाखेरि हामीले कुनै पनि उत्खनन गरेका छैनौँ खोलामा गएर। हजुर, कहीँ पनि अब तपाईँले सोधिहाल्नुभयो, तपाईँको न्युज 24 मा कुरो पुगिसक्यो। कम्तीमा तपाईँले पनि के रहेछ त, तपाईँको स्थानीय उ त छ नि त, एकपल्ट हेर्नुहोस्। त्यसपछि तपाईले हामीलाई त्यति धेरै सिकाइरहनु पर्दैन सर, किन भन्दाखेरि हाम्रो टिभी जर्नलिस्ट त्यहाँ पुगेर फिल्डबाट रिपोर्टिङ गर्नु भएको सर। यो हजुर तपाईले जहाँ यति बेला क्रसर उद्योग सञ्चालन गरिरहनु भएको छ नि, तपाईको क्रसर उद्योगको विषयमा जहाँका स्थानीयले विरोध गरेका छन् नि, त्यही पुगेर हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले रिपोर्टिङ गर्नु भएको। अब यसो गर्नु नि त, ठीक छ। तपाई हामीलाई रिपोर्टिङ गर्नलाई नसिकाउनुहोस्। तपाईले भनिसक्नु भयो स्थानीयको चित्त दुखाइ छ भनेर। स्थानीयको चित्त कसरी बुझाउनुहुन्छ? तपाई गलत हुनुहुन्न भने सर? गलत भनेको त म बिल्कुल छँदै छैन, किनभने मैले खोला उत्खनन गरेकै छैन, खोला ठेक्का लागेकै छैन। कसरी उत्खनन गरेँ मैले? त्यो सवालै छैन नि। खोला ठेक्का लाग्नु पर्यो नि त। कम्तीमा तेराबारी गाउँपालिका खोला दुईटा छन्, हरदम खोला र लोलरा खोला। त्यो दुईटा खोला अहिलेसम्म ठेक्का लगाएर उत्खनन सुरु भएकै छैन। सुरु नभइकन मैले कसरी खोला उत्खनन गरेँ त? यो त विषय नै होइन सर। अब तपाईलाई यति धेरै आरोपहरू लागिराखेको छ, स्थानीयले गाउँपालिका अध्यक्षज्यूसँग मिलेमतो रहेको छ, उहाँकै आरोप भरोसामा। सुन्नुहोस् न सर, सुन्नुहोस्, मापदण्ड विपरीत तपाईले 30 मिटर तल गएर उत्खनन, 30 फिट तल तपाईले गएर उत्खनन गर्नु भएको आरोप छ। अब यो हुँदाहुँदै तपाईँ किन चुप बस्नु भएको? स्थानीयलाई बुझाउन किन नसक्नु भएको? आफ्नो तर्फबाट तपाईले के पहल गर्दै हुनुहुन्छ? स्थानीयसँग सब वार्ता भइसक्यो, छलफल भइसक्यो, हाम्रो चाहिँ सबै मिलिसक्यो। कुनै पनि 30 फुट गहिरो सुन्नु कुनै 30 फुट गहिरो भनेको त सवालै छैन। खोला ठेक्का लागेको छैन। खोला ठेक्का लाग्नु पर्यो पहिले। ठेक्का नलागेको कसरी 30 फुट र 40 फुटको कुरा आउँछ यहाँ? आफ्नो कम्पाउन्ड भित्र राखेको हामीले तपाईको भनाइलाई आधार मान्ने हो भने सर, ठेक्का नलाग्दाखेरि त तपाईँ प्रति यति धेरै विरोध छ स्थानीयको। ठेक्का लागिसके पछाडि कुन अवस्था होला त्यो तपाईले पनि अनुमान गर्न सक्नुहुन्छ। ठेक्का लागेको ठेकेदारले उत्खनन गरेर मेरो कम्पनीमा ल्याइदिन्छ। अब तपाईँ जस्तो व्यक्तिले ती स्थानीयहरूसँग छलफल गर्नुहुन्छ कि हुँदैन सर? अब के गर्नुहुन्छ? म सही छु भनेर कसरी तपाईले प्रमाणित गर्नुहुन्छ तपाईको दाबी अनुसार? स्थानीयसँग हामीले छलफल गरिसक्यौँ र हामीहरू सबै वार्ता मिलिसकेका छ। थोरै जवाफ दिने तपाईसँग शब्दहरू पछिको लागि पनि राख्नुहोस्। तपाईले स्थानीयसँग वार्ता भइसक्यो भनेर भन्नुभएको छ, हामी फेरि फलोअप गर्नेछौँ र तपाईँलाई लाइभमा जोड्नेछौँ। अब वार्ता भएको छ भने भन्नुहोस् न सर, वार्ता भएको छ भने स्थानीयले के कुरामा सहमति गरे तपाईँसँग? स्थानीयले जुन मैले नम्बरी जग्गा लिएको थिएँ, हजुर, त्यो नम्बरी जग्गा जुन मैले उत्खनन गर्दै गरेको हो, यथार्थमा हजुर नम्बरी जग्गा उत्खनन गरेको हो। नम्बरी जग्गा उत्खनन गर्दाखेरि गाउँलेहरू आएका हुन्, कुनै पनि उसमा हामीले चाहिँ क्षति गरेका छैनौँ।
सर त्यो त विस्थापित हुने डर भए पछाडि स्वाभाविक रूपमा आउँछन्। नम्बरी जग्गामै तपाईले आफ्नो क्रसर उद्योग सञ्चालन गरिरहनु भएको छ भने त हो नम्बरी जग्गामै गरे हो। अनि मुआवजा दिनुभयो त उहाँहरूको नम्बरी जग्गामा तपाईले क्रसर उद्योग सञ्चालन गर्दा? मेरो आफ्नो नम्बरी जग्गा हो, उहाँहरूको होइन। मेरो आफ्नो नम्बरी जग्गामा उत्खनन गरे हो। तपाईको आफ्नो नम्बरी जग्गामा पनि तपाईले क्रसर उद्योग सञ्चालन गर्दा उहाँहरूले विरोध गर्नु भएको छ भने तपाईको स्थानीय हुन्, तपाईले त्यहाँ वर्षौंदेखि आफ्नो व्यवसाय गर्दै आउनु भएको छ, अझै व्यवसाय गर्नुपर्ने छ, स्थानीयलाई कसरी सम्झाउनुहुन्छ सर? अनि सम्झाइसकेका छ, हामीले वार्ता गरिसक्यौँ। स्थानीयले के भन्नुभयो एकचोटि? स्थानीय जसले यति बेला न्युज 24 टेलिभिजन मार्फत कार्यक्रम सिधा कुरा जनतासँग हेरिरहनु भएको छ, अपेक्षाले तपाईसँग डाइरेक्ट सम्पर्क पनि नभएको हुन सक्छ, उहाँहरूलाई बताइदिनुस् त उहाँहरूले तपाईसँग के सहमति गर्नुभयो? यस्तो छ, मैले गरेको छैन, म आफू त बाहिर छु, अहिले पनि बाहिरै छु। स्थानीयले मेरो क्रसर उद्योगमा जो बस्नुहुन्छ उहाँहरूले र गाउँपालिका र इलाका प्रशासनका कस्तो मजाले झुट बोल्नु हुँदो रहेछ सर। अघिसम्म सहमति भइसकेको छ भन्नुहुन्छ, अहिले म बाहिर थिएँ, मेरो कोही व्यक्तिले गर्नु भएको थियो। ल सम्बन्धित व्यक्ति तपाईको क्रसर उद्योगको तपाईको सम्बन्धित व्यक्तिले नै स्थानीयसँग सहमति गर्नुभयो भने नि तपाईलाई लागेको आरोपमा त उहाँले तपाईलाई इन्फर्मेसन दिनुहुन्छ होला नि त सर? दिनुहुन्छ। भन्नुस् त के सहमति भयो? मेरो नम्बरी जग्गा जुन थियो त्यो जग्गामा जुन उत्खनन गरिरहेको थियो केही गहिरो भएको ठाउँमा अब माटो लगाउने माटो लगेर सम्याउने भन्ने सहमति भएको छ र अब आइन्दा नम्बरी जग्गामा पनि नखन्ने भन्ने सहमति भएको छ, गहिरो नखन्ने सहमति भएको छ, माथि जुन लेभल हो लेभलभन्दा माथि तल नजाने भन्ने सहमति भएको छ। यस विषयलाई हामी विस्तृत रूपमा फलोअप गरौँला सर। तपाईले दुधको दुध पानीको पानी छुट्याउने गरेर शब्दहरू एकदम चयन गरेर रेडिमेड जवाफ नै भए पनि राख्नु होला। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू। यस विषयमा हामीले गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ जो उहाँसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, उहाँलाई लगातार टेलिफोन सम्पर्क गरेका थियौँ। रोहित कार्कीलाई यति बेला गाउँपालिकाको कार्यालय तोडफोड गरेका छन् स्थानीयवासीले। जबसम्म क्रसर उद्योग बन्द हुँदैन तबसम्म हामी आन्दोलन गर्छौँ भनेर अटोट लिएका छन्। तर गाउँपालिका अध्यक्षज्यू हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छैन। यो विषयलाई हामी विस्तृत रूपमा निरन्तर फलोअप गर्नेछौँ। अब लागौँ अर्को विषयतर्फ। समाजमा महिलामाथिको हत्या हिंसा बढ्दो छ, त्यसमाथि हत्या र हिंसामा नजिकका परिवारजनसँगै संलग्नता पनि बढ्दो छ। गुल्मी भाडगाउँकी 21 वर्षीय सम्झना बोहरा खत्रीको हत्या पनि उनकै कान्छा ससुराको संलग्नतामा भएको पुष्टि भएको छ। तर सम्झनाकी सासू तोमकला खत्रीले भने किन आत्महत्या गरिन् त्यो भने रहस्यकै विषय बनेको छ। सम्झना बेपत्ता भएपछि खोजी गर्नुपर्ने माग राख्दै गुल्मीमा भएको आन्दोलनमा सबैभन्दा बढी उग्र भएर उफ्रिने उनकै कान्छा ससुराले हत्या कबुल गरेपछि भाडगाउँवासी यति बेला पक्राउ परेका लाल बहादुर खत्रीको ताल देखेर अचम्मित बनेका छन्। गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। सम्झनाको हत्या परिवार भित्रैबाट। गुल्मीको भाटगाउँमा 21 वर्षीय सम्झना बोहरा खत्रीको कान्छा ससुरा पर्नेले हत्या गरेको पुष्टि भएको छ। रेसुङ्गा नगरपालिका 3 भाटगाउँ स्थित घर नजिकै अर्को घरमा बस्ने सम्झनाका कान्छा ससुरा अन्दाजे 50 वर्षीय लालबहादुर खत्रीले माघ 29 गते राति हत्या गरेर फ्याँकेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका निमित्त प्रमुख डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिए। सम्झना घरबाट बेपत्ता भएको 2 दिनपछि फागुन 2 गते अन्दाजे 52 वर्षीय उनकी सासू तोमकली खत्री पनि घरदेखि 50 मिटरको दूरीमा पर्ने खनियाको रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। सम्झनाको सासूले आत्महत्या गर्नुपर्ने कारण नखुले पनि सम्झनाको हत्या लालबहादुरले गरेको स्वीकार गरेको डीएसपी पाण्डेले बताए। हामीले उहाँलाई नियन्त्रणमा लियौँ र उहाँको विरुद्ध नै परिवारबाट जारी आएको छ। जिल्ला अदालतबाट 7 दिनको म्याद जारीको हामीले म्याद थप गरेर 7 दिनको म्याद दिएका छौँ र यो उहाँलाई किन हामीले शङ्का गर्यौँ भन्दाखेरि उहाँको जुन उहाँले गर्नुभएको व्यवहार हरकत हामीलाई गुमराह पारेको आदि इत्यादि कुराहरूले चाहिँ हामीलाई चाहिँ अलिकति पहिलेदेखि नै उहाँ शङ्कित हो। हत्या घटना लुकाउने प्रपञ्चले उल्टै माइतीलाई सजाय।
आफ्नै छोरी सम्झना बेपत्ता भएपछि उनको माइती पक्षले खोज तलास गरी पाऊँ भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिए। तर उल्टै सम्झनाका श्रीमान नेत्रबहादुर खत्रीले आत्महत्या दुरुत्साहनको उजुरी दिएपछि प्रहरीले नै पीडित पक्षकै अर्थात् सम्झनाका बाबु हरिबहादुर खत्रीलाई नै हिरासतमा लिएको थियो। दलहरूको घेराउपछि खोजी सुरु गरियो। भाटगाउँ स्थित केही राजनीतिक दलका अगुवाहरूले त्यहाँका सयौं बासिन्दा उठाएर जिल्ला प्रशासन घेराउ गरी बेपत्ता सम्झनाको खोजीका लागि दबाव बढाइएको थियो। आन्दोलनमा सबैभन्दा बढी उग्र उनै हत्या अभियोगी। प्रशासन अगाडि भएको आन्दोलन र नाराबाजीमा बढी उग्र र अग्रपन्थीमा थिए। बुहारी सम्झना हत्याकाण्डका अभियोगी उनै लालबहादुर खत्री। उनी विरुद्ध आत्महत्या गरी ज्यान गुमाएकी उनै तोमकली खत्रीका श्रीमान गणेश बहादुर खत्रीले इटानी जाहेरीको मुद्दा दायर गरेपछि लालबहादुर खत्रीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान थालेको थियो। उहाँले स्वीकार्नु भएको छ, तर कति कति हत्या गरेको स्वीकार्नु भएको छ भने मृत्यु अब यो हाम्रो अनुमान चाहिँ त्यही नै 29 गते नै भन्नु होला नि। यति गति उहाँले त्यो पनि भन्नुभएको छ। मैले तोमकलाको आत्महत्या रहस्यमय बन्दै फागुन 1 गते प्रहरीले सम्झनाका श्रीमान नेत्रबहादुर र उनकी आमा तोमकलीलाई बोलाएर सोधपुछ गरेर घर पठाएको अर्को दिन तोमकला रुखमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। तर उनले किन आत्महत्या गरिन् त्यो रहस्यमय बन्दै गएको छ। सम्झनाको शव उनै लालबहादुरले देखाए। सम्झनाको शव बेपत्ता भएको 18 दिनपछि उनै कान्छा ससुरा पर्ने लालबहादुर खत्रीले देखेर एकजना जनप्रतिनिधि मार्फत प्रहरीलाई खबर गर्न लगाएका थिए। उनको र सम्झनाको परिवारको घर नजिकै पर्दछ। बुहारीको हत्यापछि आत्महत्या गर्ने सासुका श्रीमान गणेश बहादुर लामो समयदेखि भारतमा बस्दै आएका थिए। दर्शक महानुभाव, यति बेला यस विषयमा कुराकानी गर्नको निमित्त हामीसँग डीएसपी साहब जोडिनु भएको छ। नमस्कार डीएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद हजुर। अब आफ्नै बुहारीको हत्या गरेका लालबहादुर खत्रीले कसरी स्वीकार गरे? अब यो हामीलाई चाहिँ यो सुरुदेखि नै लालबहादुर खत्रीप्रति अलिकति शङ्का थियो र हामीले निगरानी पनि उसमाथि नै बढाएका थियौँ। किनभने हामीलाई यो अपहरण भनेर चाहिँ आएको थियो सुरुमा चाहिँ हामीलाई जुन घटना हुँदाखेरि, र हामीले अपहरण यो चाहिँ सम्झना मिसिङ केस भनेर पनि अनुसन्धान गरिरहेको थियौँ। त्यस सँगसँगै हामीले यदि सम्झनालाई कसैले कर्तव्य गरिकन हत्या गरेको छ भने को दोषी हुन सक्छ भनेर हामीले सूक्ष्म तरिकाले अध्ययन गरिरहेको थियौँ। त्यो केसहरू दुइटै सँगसँगै गएको कारणले गर्दाखेरि हामीले चाहिँ यो भएको खण्डमा यो हुन सक्छ र ऊ चाहिँ यदि कसैले कर्तव्य गरेर हत्या गरे खण्डमा चाहिँ यो व्यक्ति चाहिँ यसमा संलग्न हुन सक्छ भनेर पहिले नै हामीले अनुसन्धान गरे भएको कारणले गर्दाखेरि यो चाहिँ सम्झनाको सब फेला पर्ने बित्तिकै हामीले जुन निगरानी गरिरहेको थियौँ जुन लालबहादुर खत्री उहाँलाई चाहिँ हामीले यसमा संलग्न हो भनेर आशंकामा हामीले नियन्त्रणमा ल्याएको थियौँ। हजुर, अब सम्झनाको सासूको पनि अब आत्महत्या भनेर भनिएको छ। अब यो मृत्यु किन रहस्यमय बन्दैछ भनेर प्रहरी प्रशासनले चाहिँ अनुसन्धान गरिरहेको छ कि छैन? होइन, यसमा सम्बन्धी हामीले चाहिँ यो सम्बन्धी अनुसन्धान त बढिरहेको छ। तर हामीलाई के लाग्छ भन्दाखेरि जुन लालबहादुर खत्रीको बयान अनुसार यो जुन सम्झनाको हत्यामा चाहिँ निजको सासू र लालबहादुर खत्री पनि संलग्न भएको भन्ने कुरा बुझिन आएको छ। त्यस कारणले यो आफ्नो पोल खोल्छ भनेर यो सम्झनाको सासूले चाहिँ आत्महत्या गरेको हुन सक्छ भन्ने हाम्रो अनुमान हो। प्रहरीको अनुमान यो रह्यो प्रारम्भिक रूपमा। हजुर, अब पछिल्लो समय नजिकका नातेदारहरूबाट नै यसरी महिला हिंसाको घटनाहरूमा संलग्नता हुने र ती नजिकका आफन्तहरू नै फेरि आन्दोलनमा भनौँ अथवा प्रहरी प्रशासनलाई दबाब दिन भनौँ लागि पर्ने यो दृश्यहरूलाई, यी दृष्टान्तहरूलाई हेर्दाखेरि तपाईहरूले अलिकति प्रहरी प्रशासनले पनि सोधपुछ अनुसन्धानलाई कसरी अगाडि बढाउनु पर्दो रहेछ भनेर तपाईँहरू बीच पनि छलफल भइरहेको छ अहिले? हजुर, निश्चय पनि यो विभिन्न घटनाक्रममा जो चाहिँ यसले जुन अनुसन्धानमा चाहिँ अगाडि प्रहरीलाई चाहिँ दबाब सिर्जना गर्न अगाडि बढेको छ र उसको स्पेसल्ली नातेदार अथवा कोही छ भन्दाखेरि हामीले शङ्काको दृष्टिकोणले अरूमा पनि हेरेका हुन्छौँ र सँगसँगै अरू को हुन सक्छ भनेर पनि सिमिल्टेनियसली अगाडि बढेको हुन्छौँ।
कहिलेकाहीँ आफन्त पनि हुन सक्छन् अथवा कहिलेकाहीँ नजिकको साथीभाइहरू पनि हुन सक्छन्। यसमा पनि हामीले त्यही मुताबिक हामीले अनुसन्धान अगाडि बढेका थियौँ र यसमा पनि हामी यो आफन्त नै भएको भन्ने कुरा हामीले ठम्याइ गरेर यस केसलाई अनुसन्धानमा अगाडि बढाएका छौँ। हजुर, अब प्रहरी प्रशासनको सक्रियता अझै बढ्दै जाओस्, स्थानीयले सुशासनको अनुभूति गर्न पाउन्, यही हाम्रो अपेक्षा रहेको छ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डिएसपी साहब। हजुर, धन्यवाद हजुर। यति बेला हामीसँग डिएसपी साहब जोडिनु भएको थियो, जो जिल्ला प्रहरी कार्यालय गुल्मीका हुनुहुन्थ्यो, पुरुषोत्तम प्रसाद पाण्डे। दर्शक महानुभाव, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आज हामीसँग केही विषयवस्तुहरू बाँकी रहेका छन्। यी विषयवस्तुहरूलाई आगामी कार्यक्रममा हामी समावेश गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको अन्त्यमा आइपुगेका छौँ हामी। यदि तपाईँहरू देश तथा विदेशमा रहनु भएको छ र हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ, कुनै समस्या, तपाईँहरूको जिज्ञासा, प्रश्नहरू रहेका छन् भने तपाईँहरूले 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। इन्टरनेटको पहुँच छ भने भाइबर र वाट्सएप मार्फत, र तपाईँ फोन गर्न चाहनुहुन्छ भने 1660 011 2424, 98 015 72424, 98 84 011 037 मा कल गर्न र विभिन्न सोसल प्लेटफर्मबाट पनि जोडिन सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज, त्यसैगरी युट्युबमा पनि तपाईँहरूले आफ्नो समस्याको विषयमा हामीलाई जानकारी गराउन सक्नुहुनेछ। र नेपालमा हुनुहुन्छ र तपाईँलाई सहज छ भने र काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने हाम्रो कार्यालय पानी पोखरी काठमाडौँमा आएर तपाईँले आफ्नो गुनासो प्रत्यक्ष रूपमा हामीमाझ राख्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। यसैगरी तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भने मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा तपाईँको कुनै समस्या र जिज्ञासा छन् भने हामीलाई भिडियो र मेसेज मार्फत पठाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।